आउनुहोस् श्लोक नम्बर 18 अविलम्ब रूपमा एकदम ध्यान दिएर 18औं श्लोकलाई हेरौँ हामी। उदारः सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्। हेर्नुहोस्, उदारः सर्व एव एते ज्ञानी तु आत्मा एव मे मतम् आस्थितः स हि युक्तात्मा माम एव अनुत्तमां गतिम्। उदारः सर्व एवैते, एव एते, एते प्रोनाउन हो, सर्वनाम हो। एते मतलब अगाडि बताइएका जति पनि भक्तहरू छन्, यानी चारै प्रकारका भक्तहरू, अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी भक्त, प्रेमी भक्त, यी सम्पूर्ण भक्त एते सर्वे एव, यी सबै नै उदारः। यहाँ उदारा शब्दको अर्थ उदार छन्, तर उदार शब्दको अर्थ, उदारको अर्थ के हुन्छ? उनीहरू अत्यन्त दयालु छन् र समाजलाई जरुरत परेको बेलामा उनीहरूको पासमा जे छ त्यो समाजलाई समर्पण गर्छन्। यसको यो भावको लागि उदार शब्दको प्रयोग हुन्छ। है, फलानु मान्छे बहुत उदार छन्। संसारमा उदार र दुईटै कुरो हुन्छ। एउटा मान्छे बहुत कंजूस छन्, अर्को मान्छे बहुत उदार छन्। तर यहाँ उदार शब्द यो अर्थमा छैन। यहाँ उदार शब्दको अर्थ हो श्रेष्ठ। अक्षरातीत अर्थबोधिनी टीकामा हामीले के लेखेको छ? उदारः सर्व एवैते, उदार नै मात्र लेखेको रहेछ, तर यहाँ उदार शब्दको अर्थ हो श्रेष्ठ। उदार शब्द भगवान श्री कृष्णले यहाँ लेख्नुको एउटा मूल कारण यो पनि होला, श्रेष्ठ शब्द मात्रै लेख्दा श्रेष्ठताको परिचय हुन्छ, तर उदार शब्दको अर्थ सब प्रकारले श्रेष्ठ छन्। उनीहरूको हृदय अत्यन्त कोमल हुन्छ। उनीहरू उदार भावले, मतलब सबैलाई सहयोग गर्ने भावना हुन्छ, उदारता र श्रेष्ठतम पनि हुन्छन्। भगवान भन्नुहुन्छ, मैले पहिले भनिएका चारै प्रकारका भक्तहरू श्रेष्ठ छन्। तु, तर, परन्तु ज्ञानी भक्त, प्रेमी भक्त मेरा आत्मा एव, आत्मा नै हुन्, यानी मेरो स्वरूप नै हुन्। मतम, यस्तो म मान्दछु, मेरो मत हो यो। ही, किनकि सह, त्यो ज्ञानी भक्त, प्रेमी भक्त युक्तात्मा, युक्तात्माको अर्थ हो मसँग अभिन्न भावले, मभन्दा ऊ अलग होइन, अभिन्न छ मभन्दा। युक्त आत्मा मसँग युक्त छ, यानी मसँग जोडिएको छ, मसँग ऊ मबाट अलग छैन, अभिन्न रूप छ। अनि अनुत्तमाम गतिम, अनुत्तमाम गतिम, अनुत्तमाम गतिमको अर्थ हो सर्वोच्च, सबैभन्दा ठुलो, गतिम, लक्ष्य। प्रभुपादले यसका लागि बहुत राम्रो शब्द लेखेको छ। यहाँ जिससे श्रेष्ठ दूसरी कोई गति नहीं है। गीता प्रेस गोरखपुरमा अनुत्तमाम गतिम माने ज्ञानी भक्तको अवस्थाभन्दा श्रेष्ठ अवस्था कुनै छैन, र अथवा ज्ञानी भक्तलाई लाग्दछ भगवत शरणागति भन्दा अरू त्योभन्दा उत्तम कुनै पनि शरणागति छैन। माम एव आस्थितः, त्यो भक्त ममा नै दृढ रूपले स्थित रहन्छ। अब यसको अलिकति व्याख्या गरौँ। यो शब्दले भन्नुको अर्थ के हो भने, भगवान श्री कृष्ण भन्नुहुन्छ
उदारा सर्व एवैते, जो पनि भक्तहरू छन् ती सबै भक्तहरू मेरा लागि श्रेष्ठ भक्तहरू। भगवान यो भन्नुहुन्छ, कुनै पनि प्रकारले मेरो शरणमा भक्त आयो भने त्यसको म उद्धार गर्छु नै गर्छु। जसरी उदाहरणको लागि श्रीमद् भागवतमा एउटा श्लोक छ, बहुत सुन्दर श्लोक छ, हेर्नुहोस्। श्रीमद् भागवतको 7औं स्कन्धको 1 अध्यायमा पछि गएर प्रह्लाद चरित्रको वर्णन गर्नुहुन्छ भगवान। 7औं अध्यायको पहिलो श्लोक हो यो। सुन्दर श्लोक छ, हेर्नुहोस्। पहिलो अध्यायको कामाद् द्वेषात् भयात् स्नेहात् यथा भक्तेश्वरे मनः आवेश्य तदघं हित्वा बहवस्तद्गतिं गताः। हेर्नुहोस्, कुन कुन भावले, यस्ता भावले भए पनि म उसलाई शरणमा लिन्छु। एउटा होइन, अनेक मनुष्य काम भावनाले, द्वेषको भावनाले, डरले, प्रेमले आफ्नो मनलाई भगवानमा लगाएर आफ्ना सारा पापहरू धोएर भगवानलाई प्राप्त गर्दछन्। कसरी भन्छ, जसरी अरू भक्तहरूले प्राप्त गर्दछन्। हेर्नुहोस्, अब एउटा मलाई दोहा पुरा याद भएन, तर रिझ भजो या खिज, रिझ भनेको भगवानलाई अत्यन्त प्रेमले, भावले, एकदम लाड लडाएर रिझ प्रसन्न गर्नुहोस्, अथवा त खिज भनेको रिसाएर भगवानलाई भज्नुहोस्। तर भगवानले कुनै पनि अवस्थामा स्वीकार गर्नुहुन्छ भगवानले। जस्तो यहाँनिर शब्द आयो, कामाद द्वेषाद भयात स्नेहात उदारा सर्व एवैतेमा, एते भनेको यी सबै भक्तहरू। 4 प्रकारका भक्तहरूलाई त एउटा मोटामोटी रूपमा 4वटा प्रकारको भक्तको गिन्ती ल्याउनु भयो। ओके, अब व्याख्या हामीले पहिले पुरा गरिसकेछ, आज त्यसलाई पुनः नदोहोऱ्याउँ। अर्थार्थी, संसारको खाँचो अथवा संसारको कामनाले भक्ति गर्ने भक्त। आर्त, अत्यन्त पीडित भएर आफ्नो संरक्षणको लागि प्रार्थना गर्ने भक्त। जिज्ञासु, विशेष गरेर 3वटा कुरोमा, जगत, जीवन र जगदीश्वर। जगत, यो संसार के हो, विचित्र छ संसार। जीवन, यो झन विचित्र छ। अब कतिवटा छ थाहा छैन, तर हाम्रो रामदेवजीले प्राणायाम सिकाउँदा भन्नुहुन्छ, 72 करोड 72 लाख 72 हजार नाडीहरू हाम्रो शरीरमा छन् भन्नुहुन्छ। म जस्तो एउटा यति सानो मान्छेकोमा 72 करोड 72 लाख 72 हजार नाडी, नाडी भनेको जुन जुन पाइपबाट खुनहरू बग्दछ त्यसलाई नाडी भन्छन्। अब कहाँ राखेको होला त्यो 72 करोड 72 हजार 72 लाख नाडीहरू? हाम्रा शरीरमा हड्डीहरू कतिवटा छन्? यदि तपाईँहरू कोही पनि बायोलोजी जान्नुहुन्छ भने तपाईँहरूले त्यो गरेर मलाई भन्नु होला, शरीरमा कतिवटा हड्डीहरू हुन्छन्, कतिवटा नाडीहरू हुन्छन्। म संस्कृतको विद्यार्थी हो, यो त तपाईँहरूको सङ्गतले अलिअलि यताउता जान्दछु म। तर तपाईँहरू जसले पनि बायोलोजी साइन्स पढ्नुभएको छ, अलिकति मेडिकल साइन्स पढ्नुभएको छ भने आफै विचार गर्नु, अनि यो हामीलाई भविष्यमा काम लाग्दछ। खास गरेर म परम आदरणीय सुरेन्द्र सर देख्दैछु अगाडि, र मेरो अत्यन्त गीताको परम सहयोगी साथी हुनुहुन्छ सुरेन्द्र सर। र यी सब कुराहरूलाई हामीले नोट गरेर गीताको एउटा भागमा राख्यौँ भने साइन्टिफिकमा राम्रो हुन्छ कि एउटा शरीर कस्तो रूपले बनिन्छ। मैले सुनेको कुरो, कहीँ पढेको थिएँ, एउटा मनुष्य तयार गर्नका लागि वैज्ञानिकहरूले यदि
इन्भेस्ट गर्ने हो भने $1 ट्रिलियन खर्च हुन्छ अरे। 1 ट्रिलियन भनेको धेरै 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 हो। केका लागि खर्च हुँदो रहेछ के रहेछ, तर $1 ट्रिलियन खर्च गरेर पनि मनुष्यको राम्रो एकदम हुबहु मनुष्य बनाउँदाखेरि पनि बोल्न सक्दैन अरे। त्यो किनभने आत्मा त वैज्ञानिकले हाल्न सक्दैनन्, यो उनीहरूको बसको कुरो होइन। इलेक्ट्रिक फिट गर्न सक्छन् तर आत्मा हाल्न सक्दैनन्, जुन परमात्माको इलेक्ट्रिसिटी हो त्यो। त्यसकारणले यो शरीर विचित्र शरीर छ। त यो शरीरबाट जसले भगवत भक्ति गर्दछ, अब हेर्नुहोस् अलग अलग प्रकारका भावनाहरू छ। यो तीनवटा जिज्ञासु, जसले म जिज्ञासु भन्दै थिएँ। जिज्ञासुको मतलब यो शरीर पनि एउटा वन्डरफुल विचित्र हो। शरीर आश्चर्यचकित हुन्छ कि मैले सुनेको छु यहाँ एउटा सानो के ग्ल्यान्ड भन्छ त्यसलाई, चनाको दाना जस्तो सानो हुन्छ अरे, जसले पुरा शरीरलाई त्यसले कन्ट्रोल गर्दछ। त्यसकारणले प्राय तपाईहरु हेर्नुहोस्, शरीरमा कुनै पनि प्रकारको यस्तो खालको आघात आइलाग्यो, जस्तो दुख अथवा कुनै पनि प्रकारको भने पहिलो मान्छे बेहोस हुन्छ। यो सिस्टम हो बडीको। बेहोस भएपछि उसलाई आराम हुन्छ, रिलिफ हुन्छ। ऊ आराम भएपछि फेरि घण्टा 2 घण्टा 5 घण्टामा ऊ फेरि वापस रिकभरी हुन्छ, अनि मात्रै उसलाई पीडा हुन थाल्छ। तर कोही बेला एक्सिडेन्टहरू हुँदाखेरि यति धेरै शरीरलाई त्यो तकलिफ हुन्छ, शरीरले त्यो तकलिफ झेल्न सक्दैन। नझेलेपछि अटोमेटिकली त्यो बेहोस हुन्छ। अनेक प्रकारका सिस्टम छन्। त्यसकारणले यो जगत के हो, जगत बडा विचित्र छ। हेर्नुहोस् न यो जगत कस्तो छ, राम्ररी निहालेर हेर्नुहोस्। यो संसारमा संसारलाई प्रेम गर्ने खालको संसारै छैन। तर जति हामीले जाने तापनि हामी संसारसँग प्रेम गर्छौँ। विचित्र बनाएको छ, कस्तो आकर्षण बनाएको छ संसारमा। ओके, शरीर विचित्र छ। अनि अब संसार र शरीरलाई बनाउने त्यो जगदीश्वर यानी परमात्मा, ओम जय जगदीश हरे, त्यो परमात्मा झन् कति विचित्र होला। यो विचित्रतालाई जान्नका लागि भावना राख्नु जिज्ञासा हो। अब हेर्नुहोस्, उद्धव बृहस्पतिका शिष्य हुन्, यानी संसारका सर्वश्रेष्ठ गुरुका शिष्य हुन्, जसले शरीर विज्ञान, मन विज्ञान, ऐन्द्रिक विज्ञान, 5 प्रकारका कोषहरूको विज्ञान र आत्मज्ञानलाई सम्पूर्ण रूपले साङ्गो पाङ्गो जान्न सक्दछन्। त्यस्ता केवल मनुष्यका मात्र होइन, देवताका पनि परम गुरु बृहस्पति महाराजका शिष्य हुन्। देवभाग नाम गरेका अत्यन्त श्रेष्ठ व्यक्तिका सुपुत्र हुन् उद्धव। भगवान श्री कृष्णसँग 100 वर्षसँगै बसे। अनि अन्तिममा जब कृष्णले सबै काम गरेर पृथ्वीको सम्पूर्ण भारहरू हरेर निश्चिन्त भएर द्वारकामा बसेको बेला अनि उद्धवले सोधे, प्रभु अब फ्री हुनुहुन्छ नि? भन्दा हाँ, भन के छ तिम्रो हालखबर भन भन्दा अनि उद्धवले प्रश्न गरे। 11 स्कन्धको 7 अध्यायदेखि लिएर 30 अध्यायसम्म उद्धव गीताको प्रसङ्ग आउँछ। उद्धव सोध्दछन्, जसरी अर्जुनले सोधे झैं यो गीतालाई पाण्डव गीता भनिन्छ, त्यो गीतालाई उद्धव गीता भनिन्छ। उद्धव गीतामा उद्धवले बडा मिठा मिठा प्रश्न गरेका छन्। अब यो भगवत गीता अथवा त वितकको प्रसङ्ग सकेपछि अनि यदि गलाले साथ दियो भने म 11 स्कन्द गर्ने, बहुत भागवत कथा गर्दाखेरि गर्न सकिँदैन, पाइँदैन टाइम। फेरि भक्तहरू पनि नाच्ने धेरै हुन्छन्। अब मैले 11 स्कन्दमा वेदान्तको यदि विवेचन गर्न थालेँ भने भक्तहरू पनि विचित्र होलान्। तर यो लकडाउनको टाइममा अनलाइन हामी गर्न सक्दछौँ। आधा पौने घण्टा 1 घण्टा 2टा श्लोक 4वटा श्लोक गरौँला न। 7 अध्यायदेखि 30 अध्यायसम्म उद्धव गीताको प्रसङ्ग छ। उद्धवले प्रश्न गर्नुहुन्छ अनि भगवान श्री कृष्ण उपदेश दिनुहुन्छ। प्रश्न गर्ने
संसारको श्रेष्ठ ज्ञानी नजानिकन के प्रश्न गर्नु। पहिले पहिले भगवत गीताहरू पढाउँदा म लास्ट आवर्समा क्वेसन एन्सर राख्दथे। मान्छेहरू विचित्रभन्दा विचित्र प्रश्न गर्न थाले अनि मैले बन्द गरिदिएँ, नो क्वेसन एन्सर। अब क्वेसन कसले गर्ने भने जसले अलिकति सङ्गत गरेको छ, जसले अलिकति सिकेको छ, अथवा मसँग प्रश्न गर्नु छ भने जसले मसँग कमसेकम अलिकति सङ्गत गरेको छ उसको मात्रै प्रश्न लिने। मान्छेले जानेको केही होइन तर बठ्याइका लागि प्रश्न गरिदिन्छ। जान्ने मान्छेले प्रश्न गरेको त्यो उत्तर दिन यति आनन्द आउँछ, बहुत आनन्द आउँछ। बिचबिचमा अस्ति त हाम्रो सिबी सर जो रघुचन्द्र बहादुर सर पनि प्रश्न गर्नुहुन्थ्यो, हाम्रो आदरणीय सुरेन्द्र सर पनि प्रश्न गर्नुहुन्थ्यो। हिजो आज प्रश्न धेरै आएको देख्दिनँ म। भाइ मधुकरले पनि प्रश्न गर्थे, आज देख्दैछु मधुकरलाई पनि वृन्दावनबाट। त्यसकारणले यो तीनवटा विषयमा जगत, जीवन र जगदीश्वर, यी तीनवटामा सब कुरा आयो। यस विषयमा जिज्ञासा जसले गर्दछ त्यो जिज्ञासा गर्ने पनि भक्त हो। त्यो जिज्ञासाका लागि अरू कसैको पासमा उद्धव गएनन्, श्री कृष्णकै चरण शरणमा बसे। त्यसकारणले श्री कृष्ण उद्धव जिज्ञासु भक्तमा सर्वश्रेष्ठ भक्त उद्धव छ। भक्तको पनि संस्कृतमा एउटा नाम हो भागवत, कृष्णको पनि नाम हो भागवत र कृष्णद्वारा कहिएको दिव्य ज्ञानको नाम पनि हो भागवत। भागवत शब्दको व्याख्या गर्दाखेरि यी तीनैवटा हुन्छ, भगवान पनि, भगवानद्वारा कहिएको वाणी पनि र भगवानलाई अनन्य भावले भज्ने भक्तलाई पनि भागवत शब्दले सम्बोधन गरिन्छ। भक्त, भक्ति, भगवन्त यसरी नाम आउँदछ। अनि अर्को प्रेमी भक्त, र प्रेमी भक्तमा यथा गोपिका नाम गोपिकाहरूको वर्णन आयो। अब यसमा यी त मुख्य भक्तहरू, तर अरू पनि भक्त छन्। जस्तो यो 7औं स्कन्धको पहिलो अध्यायमा जुन यो बडा सुन्दर यो जुन प्रसङ्ग छ यहाँनिर, किनभने 7औं स्कन्ध पनि विचित्र स्कन्ध छ। यो प्रश्न के हो भन्दाखेरि 7औं स्कन्द प्रारम्भ कसरी भएको छ भन्दाखेरि नारद र युधिष्ठिरजीको संवादबाट प्रारम्भ भएको छ। भरि सभामा यो चेदी नरेश शिशुपाल भगवानको आफ्नै मान्छे, भाइ पर्ने मान्छे, र शिशुपाललाई भगवानले चक्र सुदर्शनले उसको शिरच्छेदन गर्नुभयो। शिशुपालको शरीरबाट अत्यन्त प्रखर प्रबल सूर्यलाई पनि तिरस्कार गर्ने तेज प्रकट भयो। यसलाई आत्मा भनिन्छ। त्यो तेज सिधै आसमानमा गयो। आसमानमा गएपछि फेरि केही समय पश्चात वापस आयो र कृष्णमा समाहित भयो। प्राणनाथजीले यसको व्याख्या गर्नुभएको छ। शिशुपाल की ज्योत वैकुंठ गई, समाई श्री कृष्ण में तित ना रही। यानी शिशुपाल को आत्मा निस्केर वैकुण्ठ गयो। वैकुण्ठ त्यतिखेर एकदम खाली थियो, केही पनि थिएन वैकुण्ठमा। किनभने वैकुण्ठनाथ सम्पूर्ण रूपले आफ्नो सम्पूर्ण 16 प्रकारको ऐश्वर्य साथमा आएर श्री कृष्णको भित्र आएर बस्नु भएको छ। अनि अब भगवान वैकुण्ठनाथ काम गर्दै हुनुहुन्छ कृष्णमा। तसर्थ वैकुण्ठ खाली भएको हुनाले शिशुपाल आएर भगवान कृष्णको भित्र शिशुपालको आत्मा प्रविष्ट भयो। यो जीवनभर जसले राम्रो काम गरेको छैन, सबैभन्दा ठुलो कुरो कृष्णको अतिशय निन्दक, कृष्णको अतिशय निन्दक। ओके, अब हेर्नुहोस् न, बाहिरको मान्छे किन खोज्नु पर्यो? आफ्नै भाइ। मलाई लाग्छ मासी भनेको आमाको बहिनीकै छोरा हो। यो सम्बन्ध त्यस्तो केही छ।
र जन्मिँदाखेरि शिशुपालका 4वटा हात र 3वटा आँखा थिए। ज्योतिषीले भनेको थियो जसको काखमा बस्दाखेरि यसका 2टा हात र तेस्रो नेत्र आपस्याप हराउँदछ उसैले यो बालकलाई मार्छ। अनि सबैले राखे, तर भगवान कृष्णले जब काखमा राख्नुभयो, भगवान कृष्ण सानै हुनुहुन्थ्यो, त्यतिखेर शिशुपालका 2टा हात पनि हराए, तेस्रो नेत्र पनि हरायो। अनि त्यतिखेर उसका आमाले अत्यन्त विनम्रतापूर्वक कृष्णलाई प्रार्थना गरिन्, कृष्ण तिम्रो हातबाट मेरो छोरा यानी तिम्रो भाइ तिम्रो हातबाट मर्दछ, मलाई वचन देऊ तिमीले मार्दैनौ। त्यतिखेर कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् सानीमा, म मार्नेवाला कोही पनि होइन, यदि विधिको विधानमा यो लेखेको छ भने मैले के गर्न सक्दछु, तर मलाई वचन देऊ भन्दा कृष्णले भन्नुभयो म एउटा वचन दिन्छु तिमीलाई, 79 गाली बोलुन्जेलसम्म, मलाई 79 प्रकारका अलग अलग गालीहरूले, गालीहरू हुन्छ नि, कोही कोही मान्छेहरूले गाली रटेको हुन्छ, यति धेरै गाली बोल्न सक्छन्। विशेष गरेर भारतको हरियाणा प्रान्त, पन्जाब प्रान्त र यूपीको केही भाग, बनारस आदिको भागमा मान्छेहरू बोल्दा पनि यति विचित्र शब्द, सामान्य नर्मल शब्द बोल्दा पनि बेटीको माको गाली निस्किन्छ उनीहरूको मुखबाट, उनीहरू नर्मल भाषा बोलेको गाली निस्किन्छ। हाम्रो नेपालहरूमा पनि प्राय त्यो गाडीमा हिँड्दाखेरि त्यो ड्राइभरहरू, खलासीहरू जुन बोल्छन् यति खराब बोल्छन्, पछाडिपट्टि दिदीबहिनीहरू बसेका हुन्छन् तर अति खराब बोल्छन्, गाली बोल्ने मान्छेहरूको स्वभाव हुन्छ। कृष्णले भन्नुभयो 79 गाली बोलुन्जेलसम्म म यसलाई मार्दिनँ, तर 100वां गाली बोलेपछि अनि यसलाई म मारिदिन्छु। कसैले पनि जीवनमा एकपल्टमा गनेर 79 गाली दिनै सक्दैन, त्यो एकैपल्ट, यानी त्यसलाई थपेर त्यो दिन 10वटा गरेको थियो, यो दिन त्यसरी होइन, एउटै मञ्चमा एउटै आसनमा एकै ठाउँमा 100 गाली लगातार बोलेपछि अनि म यसलाई मारिदिन्छु भगवानले भन्नुभएको थियो। अनि महाभारतको अश्वमेध राजसूय यज्ञ गर्दाखेरि शिशुपालले यस्तो खालको दुर्छे काम गरेर अनि 100वां गालीमा भगवान श्री कृष्णले शिशुपाललाई मार्नुभएको थियो। अब आश्चर्य युधिष्ठिरलाई भयो, जीवनभरि जसले कृष्णलाई गाली दिएको छ, कृष्णसँग द्वेष गरेको छ, त्यसको आत्मालाई पनि कृष्णले आफ्नो भित्र समाहित गर्नुभयो। यो आश्चर्यजन्य दृश्यले युधिष्ठिरलाई एकदम प्रश्नयुक्त बनाइदियो। र त्यतिखेर श्री नारदजी महाराज जब भेट भयो, नारदजीसँग युधिष्ठिरले प्रश्न गर्नुभएको थियो कि यति पापीलाई पनि भगवानले कसरी शरणमा लिनुभयो र उसलाई एउटा महान तपस्वी आत्मालाई उद्धार गरे झैं उद्धार गरिदिनु भयो भन्दा त्यतिखेर श्री नारदजीद्वारा भनेको यो श्लोक, कामाद, काम भावनाले, काम शब्दको मैले बहुत व्याख्या गरेको छ, वासनाग्रस्त भएर स्त्री पुरुषको बीचको जुन आकर्षण हुन्छ, यो आकर्षणलाई काम भनिन्छ। हिजो आज त शब्द बडा सुन्दर प्रयोग गर्छन्, एकदम इमिडिएटली समझमा आउने शब्द प्रयोग गर्छन्, काम। अब हेर्नुहोस्, कुब्जाले भगवानलाई काम भावनाले भजेकी छ, गोपीहरूको काम भावना थिएन। गोपीहरूमा, केही गोपीहरूमा यो पनि भाव थियो होला, तर जुन वृन्दावनका वास्तविक जुन गोपीहरू हुन्, ती गोपीहरूमा त कामले छेउमा छुन पनि सक्दैन। गोपीहरूको महिमा नै अपरम्पार महिमा छ। तर संसारमा धेरै यस्ता खालका स्त्री पात्रहरू थिए जसले श्री कृष्णलाई काम भावले कृष्णसँग विवाह गर्न पाए हुन्थ्यो, कृष्णसँग बस्न पाए हुन्थ्यो, कृष्णले मलाई स्वीकार गरे हुन्थ्यो भन्ने भावले, काम वासनाले कृष्णसँग बस्न खोज्दाखेरि ती काम वासनाले ग्रस्त भएका आत्माहरूलाई पनि कृष्णले तारिदिनु भयो। यसमा कुब्जा, खास कुब्जाको द्वेष, अब शिशुपालको कुरो सुनिहाल्नुभयो, द्वेषले, भयात डरले, धेरै भक्तहरूले डरले, प्राय हामी सबै त डरले नै भक्ति गर्दछौँ, के होला भनेर,
डर नै अलिकति गुरु कृपाबाट मन्त्र जापबाट अगाडि बढ्दै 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 गएपछि डर नै पछि गएर प्रेममा परिवर्तित हुन सक्दछ। यानि पहिले त मृत्युको डरबाट, नरक जाने डरबाट, अधोगति हुने डरबाट बच्नका लागि हामी भक्ति गर्दछौँ। तर नाम जप धेरै भइसकेपछि परमात्मासँग डर होइन, परमात्मासँग प्रेम हुन थाल्दछ, जुन सर्वोत्कृष्ट भक्ति हो। त्यस कारणले यहाँ भन्नुहुन्छ भयात डरले, स्नेहात अत्यन्त स्नेहले पनि, प्रेमले पनि आफ्नो मन लगाएर। अब हेर्नुहोस्, कंसले भक्ति गरेको होइन त, उसले विपरीत भक्ति गरेको छ, तर घोर भक्ति गरेको छ। म रामायणको स्वाध्याय गर्दै थिएँ, हाम्रो काठमाडौँमा रामायण कथा गर्नु थियो, अलिक विशेष पढ्नु पर्यो भनेर भयो। रावणले, मैले त्यो चौपाई पढेर म आश्चर्यचकित भएँ। रावणले एक जग्गा भनेको छ मन्दोदरी आदिलाई, म रामसँग द्वेष गर्छु, रामको विरोधी हुन्छु। किन भन्दा म जुन खानदानमा, जुन कुलमा उत्पन्न भएको छु, यो कुलमा प्रेम गर्न सकिँदैन। यो कुल नै राक्षसी कुल हो। राक्षस कुलको स्वभाव हो विरोध गर्नु। र मलाई अब यो जीवन बोझा जस्तो लाग्न थाल्यो। म भगवानको द्वारमा बस्ने द्वारपाल हुँ। नित्य भगवानको दिव्य दर्शन गर्ने जय र विजय नाम गरेका हामी द्वारपाल थियौँ। यहाँ आएर रावण र कुम्भकर्ण भयौँ। शिशुपाल र दन्तधर पनि यिनै हुन्। त्यसकारणले यो राक्षसी जीवन मैले श्रापग्रस्त भएर पाएको छु सनकादिको शापले। अब यो जीवन म राख्न चाहन्न। मलाई त मेरो प्रभुको अनन्य दर्शन, प्रभुको द्वारको सेवा, प्रभुको चरणमा भक्ति चाहिएको छ। तर मैले भक्ति गर्न थालेँ भने मेरो भक्ति सफल नै हुँदैन, किनभने मेरो जुन जन्मको स्वभाव हो त्यो प्रेम गर्ने, भक्ति गर्ने स्वभाव नै छैन मेरो। तसर्थ मलाई थाहा छ कि मेरो प्रभुले, यदि मैले कुनै पनि भावले परमात्मासँग लगाव लगाएँ भने मलाई उद्धार गर्नुहुन्छ। त्यसकारणले मेरो राक्षसी स्वभाव भनेको द्वेष गर्ने स्वभाव हो, रिस गर्ने स्वभाव हो, दुश्मनी भाव राख्ने स्वभाव हो। यही भावले मेरो उद्धार हुन्छ र म त्यस कारणले म यही भावले भज्दछु। रावणले रामायणमा भनेको छ यो। आश्चर्यचकित भए म यो चौपाई देखेर। वाह, कस्तो मनमा भाव छ। अनि भगवान त तन की जाने मन की जाने, रावणको भावलाई राम्ररी बुझ्नुहुन्छ भगवान। र यसरी कुनै पनि प्रकारले भगवानले उद्धार गर्नु नै हुन्छ। त्यसकारणले यो भगवान भन्नुहुन्छ कि हे अर्जुन, उदारः सर्व एव एते, यी सबै भक्तहरू श्रेष्ठ भक्तहरू। तर ज्ञानी भक्त त मेरो आत्मा नै हो। आत्मा नै हो भनेको ज्ञानी भक्त र मेरोमा कोही पनि फरक छैन। ज्ञानी भक्त मेरो नै स्वरूप। र त्यो ज्ञानी भक्त जुन छ, त्यो ज्ञानी भक्त के गर्दछ भने मेरो दिव्य सेवामा तत्पर भएर मलाई नै आफ्नो जीवनको सर्वोच्च उद्देश्य मानेर अन्तिममा मलाई नै प्राप्त गर्दछ। ज्ञानी भक्तको अर्थ के हुन्छ भने हर प्रकारले केवल परमात्मा प्रतिको चाह। अब हेर्नुहोस्, ज्ञानी भनेर जुन वेदान्तका ज्ञानी हुन्छन् उनीहरूले के सोच्दछन्, भगवानलाई फूल किन चढाउने? फूल आफै भगवानलाई चढिराखेको छ नि त। कपडा कसलाई चढाउने? जसले रुवा बनायो उसलाई कपडा किन चढाउने? फल लगेर भगवानलाई भोग किन लगाउने? किनभने सबै फल परमात्माले बनाएको त हो नि। तुलसी लगेर परमात्मालाई चढाउने के जरुरत छ? किनभने यो सबै त परमात्माको। मतलब हर जगह एउटा जुन वेदान्तपूर्ण ज्ञानी छ, कोरा ज्ञानी छ, ऊ यी सबै कार्यबाट आलस्य परवश हुन्छ र उसले त के भन्छ, बस ध्यान गर्नुपर्छ, यही नै सबैभन्दा ठुलो कुरो भन्छ। तर एउटा प्रेमी भक्तलाई हेर्नुहोस् त, प्रेमी भक्त कस्तो हुन्छ। प्रेमी भक्त सानो सानो उत्सव आउँदाखेरि पनि बजारमा घुम्न गयो, राम्रो फूल देख्यो, फूल लिएर आउँछ।
परमात्मालाई फुलको माला बनाएर अथवा फुलको थुङ्गाहरूले, अहिले हाम्रो हिन्डोलामा तपाईँहरू देख्दै हुनुहुन्छ, फुलहरूले सजाएर सब बजारमा कपडा किन्न जाँदा राम्रो कपडा देख्यो, ओहो म मेरो भगवान कृष्णको लागि लान्छु, कपडाको टुक्रा भगवानको लागि लिएर, परमात्माको लागि लिएर आउँदछ। अघि ओ आज आज फलानाको बर्थडे हो, त्यस कारणले के गर्ने भन्दा मिठो आज कुनै पनि प्रसाद, कुनै पनि प्रकारको भोग बनाएर, सामग्री बनाएर प्रसाद, अब हामीले बोल्दा प्रसाद भनिन्छ, तर एक्चुअली प्रसाद भनेको चाहिँ भगवानलाई समर्पण गरेर निकालेको कुरोलाई चाहिँ प्रसाद भनिन्छ। त्योभन्दा पहिलेको अवस्थालाई वैष्णव समाजमा या त सामग्री भन्ने गरेको छ, प्रणामी समाजमा त्यसलाई भोग भनिन्छ। अब भगवानलाई भोग लगाउने बेला हो। तर हाम्रो नेपालमा भोग शब्दको अर्थ अनर्थमा प्रयोग हुन्छ, त्यसले गर्दा भोग शब्द भन्दा नैवेद्य भन्दा ठिक हुन्छ। तर अब सबैले बुझ्न थाल्नु भएको छ। त्यसले गर्दाखेरि राम्रो भन्दा राम्रो कुरो आज परमात्मालाई बनाउने, राम्रो फल परमात्मालाई भोग लगाउने। हेर्नुहोस्, एउटा प्रेमी उसलाई 24 घण्टा उसलाई फुर्सदै हुँदैन। ओहो भगवानका लागि कपडा बनाउनु छ, वस्त्र बनाउनु छ, भगवानका लागि अब जाडो महिना आउन आँट्यो। अब हेर्नुहोस्, भगवानको एउटा मूर्ति हाम्रो पासमा हुन्छ, आफ्नो ढङ्गको, जस्तो हाम्रो अलग्गै खालको स्वरूप हुन्छ। अब सानो सानो मूर्ति भगवानको अगाडि हुन्छ होइन। अब एक्चुअली ज्ञान, कोरा ज्ञानले हेर्ने हो भने अब यो मूर्तिलाई चिसो केले लाग्ने, तातो केले लाग्ने त मूर्ति हो। तर एउटा भक्तले के सम्झिन्छ, जाडो महिनामा ओढ्नका लागि राम्रो सानो सिरक बनाउँछ। जाडो महिनामा भगवानलाई भोग लगाउँदा पानी तताएर भोग लगाउँदछ, दूध तताएर भोग लगाउँदछ, अन्न आदि भोग लगाउँदाखेरि एकदम गरम गरम भोग लगाउँदछ। जाडो महिना छ, राति सुत्ने बेलामा राम्ररी पर्दा बन्द गर्दा त्योभन्दा पहिले भगवानलाई राम्रो गरम कपडा ओढाएर अनि मात्रै सुत्छ। त्यसकारणले यो कुरो के छ भन्दा आफूलाई सनातनी मानेर सेवा गर्ने कुनै तरिका थाहा छैन। मान्छेहरूको घरमा जुन भगवानको जहाँ देवालय राखिन्छ यति मैला हुन्छ, यदि कपडा ओछ्याएको छ भने वर्षमा एक खेप पनि त्यो कपडा धुँदैन, धुलो लागिरहेको हुन्छ, अगरबत्तीको राख त्यहाँ पडिरहेको हुन्छ, मतलब यति गन्दा हुन्छ। अनि ती प्रत्येक दिन ओम जय जगदीश हरे भनेर गरिरहेको हुन्छ, तर आफूलाई सर्वोत्तम सनातनी सम्झिन्छ। यी पाखण्डी हो, थाहै छैन सेवा। सेवा कहिले थाहा हुन्छ जब गुरुमुखी होइन्छ। गुरुमुखी भएपछि अनि थाहा हुन्छ कि दीक्षा लिएपछि हामीलाई एउटा स्वरूप प्राप्त हुन्छ, यो स्वरूपको सेवा गर्ने। कसरी सेवा गर्ने भन्दा जसरी हामी आफ्नो हिफाजत गर्छौँ त्यसरी परमात्माको हिफाजत गर्ने। परमात्मालाई कोही जरुरत छैन, तर यो परमात्माको सेवा गर्ने भावनाले हाम्रो अत्यन्त चञ्चल मनमा सेवा प्रवेश हुन्छ र मन पनि भक्त बनिन्छ। नभए हाम्रो शरीर मात्रै भक्त हुन्छ, मन भक्त नै हुँदैन, इन्द्रिय भक्त नै हुँदैनन्, बुद्धि भक्त नै हुँदैन। भीष्म पितामहले के भन्नुहुन्छ, मर्नुभन्दा अगाडि प्रार्थना गर्दा, इतिमती रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। भीष्मले भन्नुभयो, हे कृष्ण, मेरो मनलाई र बुद्धिलाई हजुरको चरणमा समर्पण गर्छु। हामी भन्छौँ नि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हामी कायेन वाचा मन सब भगवानलाई समर्पण गर्ने। तर तपाईँ विचार गर्नुहोस्, सबैभन्दा सजिलो हो प्रेमयुक्त भक्ति। भक्ति सम्प्रदायमा प्रेमयुक्त भक्ति, किनभने प्रेमी मान्छेलाई 24 घण्टा उसको दिमाग खाली हुँदैन। राति सुत्दछ, बिहान समयमा उठ्दछ, अरे सेवा गर्नु छ, 8 बजेसम्म सुत्यो भने सेवा कहिले हुन्छ? सेवा गर्नु छ। चाँडो उठ्दछ, राति सुत्नु पर्नेछ, चाँडो सुत्नु पर्छ, किनभने सेवाको लागि बिहान उठ्नु पर्छ। अघि त्यसकारणले
भोजन गर्नुभन्दा अगाडि परमात्मा याद आउनुहुन्छ, ओहो परमात्मालाई समर्पण नै गरेको छैन मैले। सामान्य मान्छे हेर्नुहोस् न, ज्ञानी त हुन्छन् अनि एउटा पातमा 4वटा सीताहरू निकालेर बाहिर राखिदिन्छन्। यो के गरेको भन्दा यो भूत इत्यादिलाई बलि दिएको। तर हाम्रो भक्ति जगतमा के हुन्छ भने भोजन बनिएपछि चाँदीका थालीमा, चाँदीका बटुकाहरूमा, चाँदीको ग्लास भएर, चाँदीको चम्चीले यदि पुगिसरी आउँछ भने अनि त्यो सबै भोजनबाट अलिअलि राखेर हाम्रो यहाँ तल जुन परमात्मालाई हामी भोग लगाउँछौँ, अहिले भक्तहरूले भद्रावतीपुरी धामको लागि आरती इत्यादिको लागि सेवा पठाउनुहुन्छ तपाईँहरू। म यहाँनिर बडा मिठो मिठो अलग अलग व्यञ्जन, कोही दिन खीर बनाउन लान्छु, कोही दिन हलुवा बनाउन लाउँछु। अनि यहाँ एउटा शिखन भन्ने दहीबाट बनाएको एउटा अत्यन्त मिठो स्वादिष्ट पदार्थ हुन्छ, शिखन बनाउन लान्छु। कोही दिन रबडी जस्तो यहाँनिर हुन्छ त्यो बनाउन, मतलब अलग अलग प्रकारका व्यञ्जन। अनि नित्य भगवानलाई हामी बेसनको भोग लगाउँछौँ, जसलाई मगज भन्छन् त्यसलाई। यहाँनिर मैले नेपालमा पनि त्यो प्रसाद धेरैपल्ट लगेको छु अघि, किन भक्तहरूको भावलाई पूर्ण गर्नका लागि सेवा गर्नुपर्छ। त्यसकारण एउटा प्रेमी भक्तलाई 24 घण्टा, जसरी सानो बच्चाको आमालाई कहिल्यै पनि फुर्सद हुन्न, पुरुष हमेसा फुर्सदमा हुन्छ। पुरुषलाई त स्त्रीले भन्नुपर्छ, एकछिन यो नानी पक्रिदेऊ न, म भोजन बनाउँछु, एकछिन यो नानी हेरिदिनुहोस् न। किनभने मैले अहिले दिदीबहिनीहरू धेरै बाठा भएर भन्छन् डाइपर बदलाएर लिएर आऊ भन्छन्, नभए पुरुषले कहाँ जान्दथ्यो यो सब कुराहरू। तर एउटा वास्तविक रूपमा एउटा मातालाई हेर्ने हो भने राति सुत्दाखेरि पनि नानीलाई साथमा लिएर सुत्ता, यदि नानीले त्यो रात्रि पिसाब गर्यो भने त्यो अत्यन्त त्यस्तो खालको चिसो ठाउँमा आफू सुतेर नानीलाई सुकिलो ठाउँमा सुताउँछ। यानी 24 घण्टा जसरी त्यो सानो शिशु आमाको मस्तिष्कमा रहन्छ, आमाको प्रेममा रहन्छ, आमाको भावमा रहन्छ, त्यसरी नै एउटा भक्तको भावमा 24 घण्टा परमात्मा रहनुहुन्छ। त्यसकारणले प्रेमी भक्त सर्वश्रेष्ठ भक्त हो र त्यो भक्त सर्वश्रेष्ठता हुँदै हो, तर त्यो भक्त मेरो आत्मा स्वरूप हो, यानी ऊ र ममा केही फरक छैन। त्यसकारणले भगवानले भन्नुभएको छ, कसैले मलाई गाली गर्यो भने मलाई केही पनि तकलिफ हुँदैन, मलाई दुःख दियो भने मलाई केही तकलिफ हुँदैन, तर मेरो भक्तलाई कसैले दुःख दियो भने मबाट कहिल्यै पनि सहन हुँदैन। भगवानले संसारमा आउने जुन विधा बताउनु भयो, नियम बताउनु भयो, त्यो नियममा यस्तो छैन कि मेरो अपकीर्तिलाई सुधार्नका लागि म आउँछु नै। के भन्नुहुन्छ? परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम। साधुलाई त्राण दिनका लागि रामचरितमानसमा लेखेको छ, विप्र धेनु सुर सन्त हित। भगवान किन आउनुहुन्छ भने 4वटाको निर्देश गरेको छ। विप्र भनेको अत्यन्त शुद्ध, संसारका देवताहरूले पनि पूजा गर्ने योग्य अत्यन्त विशुद्ध ब्राह्मण विप्र। धेनु गाई, काउ होइन नि, गाई, हाम्रा जुन वास्तविक हाम्रा देशी गाई। सुर भनेको देव समाज, देवत्वलाई, अनि सन्त भनेको जसबाट सन्त संस्कृति, दैवी संस्कृतिको विकास हुन्छ, एउटा यस्ता सन्तहरूलाई रक्षा गर्नका लागि म आउँछु। मेरो लागि म आउँछु भगवानले भन्नुभएको छैन, किनभने यी मेरा लागि अत्यन्त प्रिय छन् र म यिनीहरूका लागि अतिशय प्रिय छु। आउनुहोस् श्लोक नम्बर 19। बहूनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः। विश्व प्रसिद्ध यो श्लोक 7औं अध्यायमा हामी पाठ गर्दैछौँ, जहाँ म हजुर जस्तो श्लोक आउँछ म अवश्य निवेदन गर्नेछु।
जस्तो चौथा अध्यायमा यदा यदा हि धर्मस्य आयो, यो 7औं अध्यायमा यो श्लोक विश्व प्रसिद्ध श्लोक। पहिले पदच्छेद, बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वम इति स महात्मा सुदुर्लभ। अब हेर्नुहोस्, यो भन्दा ठुलो कुरो भक्तका लागि अरु के भन्नु भगवानले? बहुनाम जन्मनाम अन्ते, बहुनाम धेरै धेरै जन्मको पछि, अन्त्य भनेको अन्तिममा, भनेको हामी त अब के अरे इन्कार्नेसन अवतारवादी मान्ने मान्छे हौं। हामी डार्विनको थ्योरीलाई मान्दैनौँ। हामी के मान्छौँ भन्दाखेरि 84 लाख प्रकारका योनिहरू छन् र एउटा मान्छेको रूप धारण गर्नुभन्दा पहिले 84 लाख प्रकारका अरू योनिहरू, अरू शरीर प्राप्त भएर तत्तत योनिहरूमा भोग भोगेर अनि मात्रै मनुष्य बनिन्छ। म खाली सरसर्ती नाम भनिदिन्छु, हजुरहरूले हेर्नु होला। 84 लाख के हो? 20 लाख प्रकारका थिरहरू, थिर भनेको पहाड, पर्वत, ढुङ्गा, माटो, रुख इत्यादि, यी सबै थिर प्राणी, यी सबैभित्र प्राणी हुन्छन्, यी सबैभित्र प्राण सम्पन्न आत्मा हुन्छ। 20 लाख प्रकारका थिर प्राणीहरू छन्। 9 लाख प्रकारका पानीमा हिँड्ने जन्तु हुन्छ। बहुत पानीमा त यति जन्तुहरू हुन्छन् धेरै। यसमा संज्ञा शास्त्रले लगाएको छ 9 लाख प्रकारका जन्तुहरू पानीका हुन्छन्। कुनै दिन दुबई जानुभयो भने दुबईमा पानीका जन्तुहरू राख्ने एउटा स्पेशल उनीहरूले त्यो बनाएको छ, सुन्दर जग्गा बनाएको छ। त्यहाँ हेर्न सक्नुहुन्छ कति प्रकारका जलचर प्राणीहरू छन्। 9 लाख प्रकारका हुन्छन्। 11 लाख प्रकारका किरा फट्याङ्ग्राहरू हुन्छन्। 11 लाख प्रकारका। अब साँप पनि किरामा आउँछ, सानो पनि किरामा आउँछ। हाम्रा गाउँघरमा आमा बुवाहरूले भन्नुहुन्छ, ए राम्रो राति उठेर हेर्ने गर्नु नि, किराहरू आउँछन्। यो किराहरू आउँछन् भनेको यो साँपलाई भनेको, साँप बिच्छुहरू यिनीहरू यी सब किराहरूमा आउँछन्। यी 11 लाख प्रकारका हुन्छन्। 10 लाख प्रकारका पंख भएका हुन्छन्। सानो पुतलीदेखि लिएर चिलसम्म, अझै प्राचीन जमानामा त कस्ता भयङ्कर भयङ्कर उड्ने प्राणीहरू हुन्थे। त्यसकारणले यी 10 लाख प्रकारका हुन्छन्। 30 लाख प्रकारका 4 खुट्टाले हिँड्ने प्राणीहरू हुन्छन्। गाई, घोडा, गधा, हात्ती इत्यादि 30 लाख प्रकारका हुन्छन्। अब बुझ्नुभयो? 20 लाख प्रकारका थिर, 9 लाख प्रकारका पानीका जन्तु, 11 लाख प्रकारका किरा फट्याङ्ग्राहरू, 10 लाख प्रकारका पंख भएका पुतलीदेखि लिएर सबै, अनि 30 लाख प्रकारका 4 खुट्टाले हिँड्ने प्राणी। अनि त्यसको पछि 4 लाख प्रकारका मान्छे जस्ता जस्तै तर मान्छे होइन, जस्तो चिम्पान्जी भयो, बाँदर जातिहरू भयो, यी 4 लाख प्रकारका हुन्छन्। टोटल हेर्नुहोस् 84 लाख हुन्छन्। आत्मा एकपल्ट मनुष्यबाट निस्केपछि कर्म अनुसारले, ध्यान दिएर हेर्नु, कोही कोही बेला कर्मले डाइरेक्ट अर्को मनुष्य जीवन पनि पाउँछ। तर यदि कर्म बिगार्यो भने 84 लाख यातना घुमेर अनि मनुष्य जीवन पाइन्छ। त्यसकारणले यहाँ जुन श्री कृष्ण यो 19वां श्लोकमा भन्दै हुनुहुन्छ, बहुनाम धेरै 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 जन्मनाम जन्महरूका अन्त्य भनेको अन्तिममा, भनेको 84 लाख प्रकारका धेरै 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 भित्र आत्मा एउटै छ तर खोल बदलिएको बदलै छ। आत्मा एउटै छ, कपडा यानी शरीर अलग अलग छ। यसरी
अन्तिममा मनुष्य योनि, अन्त्य भनेको मनुष्य योनिमा सर्वम वासुदेवम इति, मेरो जीवनको सर्वस्व वासुदेव भनेको श्री कृष्ण नै हुनुहुन्छ, यस्तो यस प्रकारले मान्ने ज्ञानवान ज्ञानी जो भक्त हुन्छ, माम मेरो प्रपद्यते शरणमा आउँछ। हेर्नुहोस्, स यस्तो मेरो शरणमा आउने महात्मा, त्यो जुन महात्मा हो, महान आत्मा जुन हो, सुदुर्लभ, संसारमा धेरै दुर्लभ हुन्छ। ओके, त्यसकारणले मनुष्य जीवनको विषयमा धेरै धेरै वर्णन छ। रामचरितमानसमा लेखेको छ, यही तन कर फल विषय न भाइ, स्वर्गौ स्वल्प अन्त सुखदायी। हे मनुष्य, यो शरीर अत्यन्त महत्त्वपूर्ण शरीर छ। यसले तिमीहरू भक्ति गर्दाखेरि, पुण्य गर्दाखेरि स्वर्गको लागि भक्ति नगर, किनभने स्वर्ग भनेको त स्वर्गौ स्वल्प अन्त दुःखदायी। स्वर्गमा केही समयसम्म बस्न पाइन्छ, पुण्य खत्म भएपछि फेरि संसारमा आउनुपर्छ। रामचरितमानस। यसलाई भगवान कृष्णले 9 अध्यायमा 20 श्लोक होला, तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षणे पुण्ये मर्त्यलोकम विशन्ति, एवं त्रयी धर्म मनुप्रपन्ना गतागतम काम कामा लभन्ते। स्वर्ग क्षण भङ्गुरो। अर्जुन, स्वर्गको कामना नगर। यो जीवन रामचरितमानसमा तुलसीदासजी भन्नुहुन्छ, यही तन कर फल विषय न भाइ। यो मनुष्य विषयको फल प्राप्ति गर्नका लागि होइन। नर तन सम नहि कवने हुँदेहि, जीव चराचर जाचत देहि। नरक स्वर्ग अपवर्ग निसेनि, ज्ञान विराग भगति शुभ देनि। यो मनुष्य जीवन त अत्यन्तै, यसले सबै कुरो जानेर भगवत प्राप्ति गर्ने यो जीवन हो। श्रीमद् भागवतमा यसको लागि वर्णन छ, लब्ध्वा सुदुर्लभमिदं बहु सम्भवान्ते, मानुष्यमर्थदमनित्यमपीह धीरा। तूर्णं यते तनपते दनु मृत्यु यावन्, निःश्रेयसाय विषयः खलु सर्वतः स्यात्। अनेक जन्मको अन्तिममा परम पुरुषार्थको फल स्वरूप मनुष्य जीवन, मनुष्य शरीर प्राप्त भएको छ, जो अनित्य छ। जीवन बडा दुर्लभ छ, तर भरोसा यसको केही पनि छैन। अनित्य छ तर दुर्लभ छ। यस्तो जीवन पाएर बुद्धिमान मनुष्यले चाँडो भन्दा चाँडो, मृत्यु भन्दा पहिले आफ्नो कल्याणको लागि प्रयत्न गरोस्। मृत्यु त कतिखेर आउँछ थाहै छैन। यसको मतलब तुरन्त उसले मृत्यु आउनुभन्दा पहिले मनुष्यले आफ्नो कल्याणको लागि, यानी फेरि फेरि मर्न नपरोस्, आफ्नो जीवन अजर अमर अविनाशी बनियोस्, यसका लागि प्रयत्न गरोस्। विषय भोगता सम्पूर्ण योनिहरूमा प्राप्त भएकै छ नि। अप्ठ्यारो के छ हेर्नुहोस्, म फेरि अलिकति एउटा कुरो भन्छु। आमा बाउको विषय भोगद्वारा हाम्रो जन्म भयो, त्यही हो जन्म। ओके, माता पिताको काम क्रीडाबाट हाम्रो जन्म भयो। त्यसकारणले हाम्रो जन्ममा, जसरी आजकल डक्टरहरूले के भन्छन्, डायबिटिज भयो भने सुगर स्पेशलिस्टको पासमा गयो भने उसले के सोध्दछन् भने, आमा बाउलाई कसैलाई डायबिटिज छ, अथवा मामा मावलीमा कसैलाई डायबिटिज छ, किनभने परम्पराबाट डायबिटिज रोग आउन सक्छ। अरू पनि धेरै रोगहरू, टिबी भयो, क्यान्सर पनि केही मात्रामा यसरी परम्पराबाट रोग आउन सक्दछ। कुनै कुनै मान्छेहरूको जिन्स बहुत राम्रो हुन्छ, उसलाई यदि जीवन बिगारेन भने, आमाबाउबाट जिन्स राम्रो पाएको छ भने, यानी बडीको त्यो पदार्थ जसले पुरा बडी धानिरहेको हुन्छ,
यदि त्यो राम्रो छ भने ऊ धेरै वर्षसम्म उसलाई केही पनि हुँदैन। ओके, त्यसरी नै आमा बाउबाट धेरै कुरो प्राप्त हुन्छ। भगवत गीताको 15 अध्यायमा हेर्नु होला। किनभने आमा बाउको सम्पर्कबाट आउँदाखेरि सन्तानमा केही यदि दोष छ भने सो निहालेर हेर्नुहोस्, आमा र बाउ मध्येमा कसैमा त्यो दोष हुन्छ। यदि कुनै बालकमा अत्यन्त राम्रो सद्गुण छ, बालक अथवा बालिकामा, भने यसो हेर्नु कि एउटा मान्छे नराम्रो देखिन्छ भने तर त्यो एउटा दुईजना मान्छे मध्येमा कसै न कसैमा त त्यो राम्रोपन छ जसले गर्दा सन्तानमा आएको छ। कोही कोही बेला दुईटैमा नभएको कुरो सन्तानमा आउँछ, त्यो पूर्वको संस्कार उसले बोकेर आएको हुन्छ। उत्क्रामन्तम स्थितम वाप्य भञ्जानम वा गुणान्वितम इत्यादि। त्यसरी नै प्रत्येक मनुष्यमा संसारको विषयको प्रति आकर्षण हुनु, चाहे त्यो कोही पनि किन नहोस्, कोही पनि साधु सन्त हर व्यक्तिमा वासना हुन्छै हुन्छ। फरक यति मात्र हो कि साधना गरेर आफूलाई व्यस्त राखेर त्यसबाट अलग हुनका लागि अत्यन्त भयंकर पुरुषार्थ गर्नुपर्छ र मात्रै नभएदेखि हर प्रकारका विषयहरू हरेक मान्छेमा हुन्छ। जसले भन्दछ मेरोमा यो छैन भन्छ, सम्झिनु त्यो महापाखण्डी भनेर सम्झिँदा हुन्छ। त्यसमा पनि आजको जस्तो इन्टरनेटको जमानामा, आजको अत्यन्त विषादपूर्ण भोजनको यो बेलामा मान्छेमा हुन्छ। त्यसकारणले यहाँ भगवान यो जुन श्रीमद् भागवतको 11औं स्कन्धमा बडो सुन्दर यो उपदेशको कुरो छ। भाइ जुन भोग छ, विषय भोग छ, त्यो त हर योनिमा भोगेकै छ। कुकुरले पनि विषय भोग गर्दछ र छोराछोरी जन्माउँछ, सुँगुरले पनि जन्माउँदछ, गाईले पनि जन्माउँदछ, घोडाले पनि जन्माउँदछ। अब मान्छे भएर मान्छे म भएँ, मैले धेरै पैसा कमाएँ, राम्रो घर बनाएँ र मैले 2टा छोराछोरी जन्माएँ, यति मात्र कुरो गर्यो भने राम्रो सज्जन व्यक्तिले समिन्छ कि उसले काम कुन चाहिँ गर्यो, जुन पशुले गर्छन् त्यही काम गर्यो। त्यसकारणले मनुष्य जीवन पाउनुको मूल अर्थ हो मृत्युले हाम्रो जीवनलाई आक्रमण गरोस्, त्यो भन्दा पहिले मोक्षको साधना गरोस्, यानी पुनः पुनः मृत्युले ग्रस्त नगरोस्, त्यस्तो जीवन बनाउने। श्रीमद् भागवतको 11औं स्कन्धमा मनुष्य जीवन विषयमा बडो राम्रो विश्व प्रसिद्ध श्लोक छ। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान भवाब्धिम न तरेत स आत्महा। कति मिठो कुरो लेखेको छ भाइ। यो मनुष्य शरीर के हो भन्दा सम्पूर्ण शुभ कर्म, शुभ संकल्प गर्नका लागि प्राप्त भएको सम्पूर्ण शुभ कर्मको मूल हो। यो पाउन अत्यन्त दुर्लभ छ, तर आज अनायास यो मनुष्य जीवन हामीले पाएको छौँ। कस्तो हो भन्दा यो संसार एउटा भवसागर हो। भवसागरलाई पार गर्ने डुङ्गा त चाहियो, नाउ त चाहियो। यसकारणले यो मनुष्य शरीर के हो, भवसागर पार तर्नको लागि अत्यन्त मजबुत नाउ हो यो। तर नाउ भएर के गर्नु, चलाउने जानकार पनि त हुनु पर्दछ। जानकार चलाउने माझी को हो भन्दा गुरु कर्णधारम। गुरु नै यो मनुष्य जीवन रूपी नाउलाई ख्याएर ख्याएर पार लगाउने सद्गुरु हुनुहुन्छ। त्यसकारणले गुरु कर्णधारम। संसारमा कोही व्यक्ति यस्तो सम्झ म बडा ज्ञानी छु, मलाई गुरु किन चाहियो, सबै गुरु पाखण्डी हुन्छन्, सबै गुरु धूर्त हुन्छन्। नै, यो संसारमा सबै गुरु पाखण्डी हुँदैनन्, सबै गुरु धूर्त हुँदैनन् र गुरु भएका सबै राम्रा पनि हुँदैनन्। किनभने यो साधुको भेषमा आज एउटा रावण छैनन्, हजारौं रावण यो संसारमा छन्। साधुको भेषमा हजारौं ठग पनि घुम्दछन्, चमत्कार इत्यादि देखाएर दुनियाँलाई ठग्ने। किनभने यो साधुको भेष साह्रै राम्रो भेष छ। साधुको भेष अनि भागवत कथा, यो दुईटा लिएर हिँड्यो भने जस्तै पाखण्डीले पनि करोडपति जस्तो जीवन बिताउन सक्छ।
त्यसकारणले यो संसारमा सबै पाखण्डी गुरु हुँदैनन्, गुरु सबै पाखण्डी पनि हुँदैनन्। अघि ध्यान दिने कुरा हुन्छ यसमा। त्यसकारणले गुरु नौका हुन्, के अरे नाउ चलाउने माझी हुनु गुरु। अब नाउ, पुरानो जमानामा नाउ के हुन्थ्यो भन्दा अहिले पनि हवाईजहाजमा हामी माथि उड्दाखेरि प्रतिकूल हावा भयो भने 1 घण्टा लेट हुन्छ हामी डेस्टिनीमा पुग्नुभन्दा पहिले। 1 घण्टा कमसे कम लेट हुन्छ, पौने घण्टा 1 घण्टाको लेट हुन्छ हावा प्रतिकूल भयो भने। हावा अनुकूल भयो भने कोही कोही बेला पौने घण्टा पहिले एयरपोर्टमा प्लेन पुग्दछ अनि घुमेको घुमै गर्दछ, किनभने उसले पाउँदैन टाइम अगाडि आइपुग्यो, ल्यान्ड त उसले गर्नु पर्दछ। ओके, त्यसकारणले अनुकूल हावा पनि चाहियो यो नाउलाई अगाडि बढाउनका लागि। हावा के हो भन्दा लक्ष्यलाई प्राप्त गर्ने जुन हावा हो त्यो हो परमात्माको कृपा। यति सबै सुविधा हुँदाखेरि पनि यो भवसागरबाट जो पार निस्किन खोज्दैन त्यो आत्माको हत्या गर्ने, आत्माको पतन गर्ने महामूर्ख हो भनेर श्रीमद् भागवतको 11 स्कन्धको 20 अध्यायको 17 श्लोकमा निर्देह माध्यम यो सुन्दर श्लोक भनेको छ। त्यसकारणले यो 19वां जुन श्लोक छ यसमा कृष्ण भन्नुहुन्छ अर्जुन, अब हेर्नुहोस् त मूल कुरो छ अर्जुनलाई उठाएर युद्ध गर्न लगाउनु। अब यी युद्ध गराउने खालका कुरा हुँदैन यिनीहरू, माने अर्जुनलाई माध्यम बनाएर भगवान श्री कृष्ण सम्पूर्ण विश्वलाई विध प्रकारको उपदेशले आप्लावित बनाउँदै हुनुहुन्छ, ज्ञानले भक्तहरूलाई आनन्दित बनाउँदै हुनुहुन्छ। फेरि एकपल्ट यसो सरसर्ती हेर्नुहोस्, हजारौं लाखौं, बहुनाम, बहु मतलब लाखौं लाखौं योनिहरूमा भट्केर अन्तिममा मनुष्य योनि प्राप्त हुन्छ। मनुष्य योनिमा मेरो जीवनको अब हेर्नुहोस्, मनुष्य त भयो तर मनुष्य भएपछि पहिलो नम्बर त भक्त नै हुँदैन, प्राय हुँदैन नि भक्त। हामी हाम्रो नेपालमा अहिले देखिरहेको छैनौँ यी पाखण्डीहरूका लागि, यी महामूर्खहरूका लागि हामी भगवान मान्दैनौँ भन्छन्। सिस्नो पानी लगाउने खालका मान्छेहरू हामी मान्दैनौँ भगवान भन्छन्। उनीहरूको त्यो महामूर्ख जसले अनेक प्रकारका सिद्धान्त दियो जसको केही ठेगान छैन, उनीहरूलाई भगवान जस्तो मान्दछन्। हामी यो सिद्धान्त मान्छौँ भनेर सर्वे सर्व आत्माधिपति जसले क्षण क्षणमा हामीलाई हेरेको छ, कण कण दिएको छ, त्यो परमात्मालाई मान्दैन भन्छन्। यस्ता खालका महामूर्खहरूको कोही कमी छैन संसारमा, तर कोही कोही भक्त पनि हुन्छन्। अरे म त धार्मिक हुँ भन्छन्, बिहान उठेर घन्टीहरू बजाउँदछन्, यसो देवालयहरूमा पनि दौडिन्छन्, यी भक्त हुन्। तर यिनीहरूको ठेगान त छैन नि त, यिनीहरू त दौडिरहन्छन् यो मन्दिरमा ऊ मन्दिरमा, यो भगवान त्यो भगवान, यता घन्टी उता शङ्ख, बस यही नै हो। श्री प्राणनाथजी महाराजले परमधामको वर्णन गर्दा जब परमधामबाट सखीहरू आउँदाखेरि तिमीहरू संसारमा नजाऊ, त्यहाँ एउटा बहुत सुन्दर वर्णन गर्नुभएको छ। संसारमा गएपछि तिमीहरूको बुद्धि भ्रमित हुन्छ र म परमात्मालाई बिर्सिन्छौ र आगो, पानी, ढुङ्गा, माटो हर चिजलाई परमात्मा मानेर पुज्न थाल्छौ, सबै चिजलाई परमात्मा मानेर पुज्न थाल्छौ। वास्तवमा त्यही हो कुरो। तर यी सबै मध्ये कुनै कुनै गुरुमुखी, कुनै कुनै प्रारब्धबाट लिएर आएको भक्तले वासुदेव इति सर्वम, भगवान वासुदेव मेरो जीवनको सर्वस्व हो भनेर यस्तो भन्ने ज्ञानी जो भक्त छ वो मेरो शरणमा आउँदछ। स महात्मा त्यो जुन व्यक्ति छ जसले वासुदेव यानी श्री कृष्ण नै मेरो जीवनको सर्वस्व हो। अब यो मान्छेले अनादर कसैको गर्दैन नि। सबै यो संसार चलाउनका लागि भगवानले अलग अलग इन्द्रलाई, चन्द्रलाई, वरुणलाई, कुबेरलाई, सूर्यलाई, भिन्न भिन्न देवताहरूलाई
सरस्वती आदि ब्रह्मा विष्णु महेश सबैलाई परमात्मालाई काममा लगाउनु भएको छ यो सृष्टि चलाउनका लागि। तसर्थ परमात्माकै परिवार हो तर परमात्मा होइनन्। परमात्माको परिवार हो तर मेरो आत्माको पति होइनन्। तसर्थ यी सम्पूर्ण परमात्माको परिवारलाई मेरो नतमस्तक छ, तर मेरो निष्ठा, मेरो श्रद्धा, मेरो आस्था, मेरो पातिव्रत्य भाव केवल वासुदेव सर्वम इति श्री कृष्णमा छ। त्यसकारणले यो मान्छेलाई, चाहे त्यो मान्छे गृहस्थ होस् अथवा त साधु होस्, त्यसलाई कृष्ण महात्मा भन्नु। त्यो महान आत्मा हो, सदुर्लभ। त्यस्तो महात्मा यो संसारमा बडा दुर्लभ हुन्छ, पाउन बडा गाह्रो हुन्छ, दुर्लभ हुन्छ। यसरी भगवान श्री कृष्ण भन्नुहुन्छ। र अब हामी 21वां श्लोकलाई एकपल्ट यसो स्पर्श गरेर आजको कार्यक्रमलाई विराम दिउँ। श्लोकहरुमा बडो धेरै महत्त्व छ, जीवनमा धेरै सम्झिने खालका श्लोकहरू छन्। यदि हामीले यी श्लोकलाई अलिकति राम्ररी पक्र्यौं भने हामीमा भक्तिमा व्यभिचारको दोष लाग्दैन। हामी एकमात्र वासुदेव श्री कृष्णको भक्तिमा तल्लीन हुन्छौँ। यी श्लोकहरूलाई राम्ररी यदि हामीले पक्र्यौं भने। त्यसकारणले 20वां श्लोकलाई एकपल्ट स्पर्श गर्नु, ध्यान दिएर हेर्नुहोस्। कामैस्तैस्तैर्हृत ज्ञानः प्रपद्यन्तेऽन्य देवताः तं तं नियममास्थाय प्रकृत्या नियतः स्वयः। तै तै तीति कामै कामनाले हृत ज्ञान, जसको हृदय हरण गरेको छ, यानी जसको मन हरण गरेको छ, स्वया प्रकृत्या आफ्नो आफ्नो प्रकृति यानी स्वभावद्वारा नियतः नियन्त्रित भएर तम तम तीति देवताहरूको नियमहरूमा आस्था राखेर अन्य देवता प्रपद्यन्ते, अरु देवताहरूका शरणमा जान्छन्। अब हेर्नुहोस् 19वां श्लोक केवल परिपक्व रूपमा श्री कृष्ण नै मेरो शरण हुनुहुन्छ, अनन्य भाव। अब 20 श्लोकबाट प्रकरण बदल्यो। अब त्यसपछि अब भगवान भन्न चाहनुहुन्छ यस्ता यस्ता पनि मान्छेहरू छन् कि जसको बुद्धि हरण भइसकेको छ, यानी बुद्धि बिनाको भन्न सम्झिनुहोस् न। यस्ता खालका व्यक्तिहरू कसरी म परमात्मालाई छोडेर भिन्न भिन्न प्रकारका देवताहरूलाई, अरे यसलाई भज्यो भने यो पाउँछ, यसलाई भज्यो भने यो पाउँछ, यसलाई प्राप्त यो पाउँछ। तपाईँ टेलिभिजन सुन्नुहोस्, बजारमा किताबका दोकानमा हेर्नुहोस्, यति धेरै देवताहरूको बजार छ यो संसार। किनभने यसबाट संसारको मिल्कत प्राप्त हुन्छ, सम्पत्ति प्राप्त हुन्छ। त्यसकारणले भगवान भन्नुहुन्छ हृत ज्ञान, जसको ज्ञान बिल्कुल खत्तम भइसकेको छ। यस्ता खालका मान्छेहरू म वासुदेवलाई छोडेर अन्य अन्य देवताहरूको उपासना गर्दछन् भनेर अब पहिले अनन्य भक्तिको, अनन्य शरणागतिको वर्णन गरेर अब अन्य शरणागति यानी प्रभुलाई छोडेर कसरी व्यभिचारमय भक्ति गर्दछन्। अब 20वां श्लोकबाट यो प्रारम्भ हुन्छ र यो प्रकरण सुरु गरौँ भोलिदेखि। आज बस परमात्माको अनन्य शरणागतिकै भावलाई हृदयमा राखेर आजको सत्संगलाई विश्राम गर्ने।